सम्माननीय सभामुख महोदय, हामी नेपाली जनताको विश्वास प्राप्त गरेर देशलाई समृद्धिको गन्तव्यमा पुर्याउन अग्रसर छौँ। नेपाली जनताले हामीलाई जुन विश्वास गरेर जनप्रतिनिधिको रूपमा र जनप्रतिनिधि मार्फत सरकार सञ्चालन गर्ने अभिभावक दिएका छन्, त्यसको निश्चित गन्तव्य र निश्चित दिशा छ भन्ने कुरामा कुनै दुविधा छैन। हाम्रो नेपालको संविधानले हाम्रा राजनीतिक अधिकारहरूलाई सुनिश्चित गरेको छ र यो संविधानको कार्यान्वयनलाई अगाडि बढाउने क्रममा नेपाली जनताले आफ्ना विचारहरू, आफ्ना धारणाहरू निर्बाध रूपमा अभिव्यक्त गर्न पाउने र लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सिर्जना भइ नै सकेको छ। यस्तो स्थितिमा सर्वप्रथम हामीले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानलाई अक्षुण राखेर यो देश अगाडि बढ्छ भनेर नेपालको संविधानको प्रस्तावनामा जुन उद्घोष भएको छ त्यो कुरालाई सदा सर्वदा मनन गरेर तदनुरूप सम्पूर्ण गतिविधिहरू त्यहाँ निर्देशित गर्नु अत्यन्त आवश्यक छ। किनभने राष्ट्रको स्वाधीनता, आत्मनिर्णयको अधिकारलाई सुदृढ नबनाई हामी राष्ट्रिय स्रोतहरूलाई पनि आफ्नो हितको लागि, जनताको समृद्धिको लागि राम्ररी उपयोग गर्न सक्दैनौँ। यस प्रसङ्गमा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला स्थित लिम्पियादुरा, कालापानी र लिपुलेक क्षेत्रमा केही समय अगाडि भारतीय पक्षबाट हाम्रो नेपाली भूमिमा बाटो बनाउने, त्यहाँ आफ्ना क्रियाकलाप गर्ने कुरा सार्वजनिक भएको छ। यद्यपि हाम्रो प्रशासनको सक्रियताबाट, सरकारको निर्देशनबाट महाकालीमा अनधिकृत रूपमा निर्मित पुल त भत्काइएको कुरा हामीले सार्वजनिक समाचार माध्यममा सुनेका छौँ, तर त्यो क्षेत्रमा व्यापक रूपमा भारतले सडक बनाउने र आफ्ना कर्मचारीहरू र आफ्ना मानिसहरूलाई उपस्थित गराउने कुरा जारी रहेको स्थानीय रूपमा जनताले भन्ने गरेका छन्। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। केही समय अगाडि नेपाल सरकारको तर्फबाट हाम्रो सीमा सुरक्षाको लागि, नेपाली भूमिको रक्षाको लागि त्यहाँ थप सीमा सुरक्षा चौकी स्थापना गर्ने भन्ने कुरा सुन्नमा आएको थियो। यदि सरकारले त्यो काम गरेको छ भने म सरकारलाई धन्यवाद दिन चाहन्छु, तर त्यो कामलाई तदारुकताका साथ अगाडि बढाइयोस्। राष्ट्रको स्वाधीनता, सीमा सुरक्षाको कुरा सर्वाधिक महत्त्व र प्राथमिकतामा पर्ने विषय भएको हुनाले त्यसको लागि आवश्यक बजेट विनियोजन गर्नुको साथसाथै त्यहाँ सुरक्षा चौकी स्थापना गर्ने र चिसोको समयमा कालापानी क्षेत्रका माथि टिङ्कर इलाकामा बस्ने नेपालीहरू प्रायः तल झर्ने र तल झर्दाखेरि आफ्नै भूभाग भएर आफ्नै देशभित्र आउने बाटोको पनि अभाव भएको हुनाले हामीले बारम्बार भन्दै आएका छौँ त्यहाँ बाटो अविलम्ब निर्माण गरिनुपर्छ। तत्काल सडक, ठुलो सडक बनाउन नसके अवस्था भए तापनि, यदि भएछ भने पनि त्यहाँ घोडेटो बाटो तुरन्त निर्माण गरियोस् र त्यो क्षेत्रमा भारतीय फौजको जुन उपस्थिति छ त्यसमा सर्वदलीय बैठकबाट, सम्पूर्ण पार्टी राजनीतिक दलहरूको सहमतिबाट बालुवाटारमा भएको बैठकमा जसरी प्रतिबद्धता जनाएर सरकारलाई सम्पूर्ण त्यसमा आग्रह गरिएको थियो, सो आग्रह अनुरूप तत्काल त्यो दिशातर्फ पाइला चालियोस् भनेर पनि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सँगसँगै हामीले धेरै समय अगाडिदेखि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतका प्रधानमन्त्रीबाट बुझिने, त्यसपछि नेपाल र भारतको बीचका सम्बन्धका सम्पूर्ण आयामहरूलाई राम्ररी अध्ययन गरेर युगानुकूल बनाउने र असमान प्रावधानहरूलाई हटाउने र अरू सम्बन्धका क्षेत्रमा रहेका सम्बन्धहरू समस्याहरूलाई हटाएर दुई देशको बिचको जुन सुमधुर सम्बन्ध छ त्यसलाई अगाडि बढाउने क्रममा उत्पन्न हुन सक्ने सबै बाधा अवरोधहरूलाई समाप्त गर्ने भन्ने कुरा भएको थियो। तर अहिलेसम्म पनि त्यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट यो सम्मानित सदनलाई र नेपाली जनतालाई कुनै ठोस जवाब दिइएको हामीले सुनेका छैनौँ। त्यसतर्फ पनि म नेपाल सरकारको ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। यसै सन्दर्भमा नेपालको भूमिको सम्पूर्ण रूपमा रक्षा गर्ने सम्बन्धमा नागरिकताको विषय अत्यन्त महत्त्वपूर्ण छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई जानकारी छ राज्य व्यवस्था समितिमा धेरै समय पहिले नागरिकताको सम्बन्धमा व्यापक छलफल भयो। त्योभन्दा अगाडि हाम्रो नेपालको संविधानसँग बाजिने प्रकारको नागरिकता दिने क्रियाकलापलाई सम्मानित अदालतले नै रोकिदिएपछि
अहिले कतिपय नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिहरू समेत नयाँ कानुनको अभावमा त्यो कामलाई अगाडि बढा नबढेको हुँदा त्यो अधिकारलाई राम्ररी उपयोग गर्ने अवस्थामा छैनन्। त्यसकारण अब यो नागरिकता विधेयकलाई अविलम्ब अगाडि बढाइयोस् र यो नागरिकता विधेयक अगाडि बढाउने सन्दर्भमा जसरी अरू देशहरूले आफ्नो राष्ट्रिय हित राष्ट्रिय सुरक्षालाई सर्वोपरि राखेर नागरिकता सम्बन्धी ऐन निर्माण गरेका छन्, नागरिकता सम्बन्धी प्रशासनिक निर्णयहरू गरेका छन्, हामीले पनि निर्भयताका साथ आफ्नो देशको सार्वभौमसत्ता देश आकारमा सानो ठुलो हुनसक्छन् तर कुनै देशको भन्दा यो सानो हुन सक्दैन। आजको विश्व आजको सभ्य विश्व सार्वभौमिक समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले हामी नेपालको सार्वभौमसत्ता नेपाली जनताको सुरक्षा समग्रतामा हाम्रो भूगोल हाम्रो राष्ट्रिय हित र हाम्रा प्राकृतिक साधन स्रोतहरूको सुरक्षाको लागि त्यतातर्फ ध्यान जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु र त्यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। अहिले यो हामीले राष्ट्रियताको सन्दर्भमा आफ्नो देशका जनताको सुरक्षाको कुरा गरिरहँदा भर्खरै केही समय अगाडि चिनको वुहान सहरमा जुन प्रकारले कोरोना भाइरस सुरु भयो र त्यसको प्रकोप अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ, हामीले हालसालै दक्षिण कोरियामा समेत त्यो व्यापक रूपमा फैलिन थालेको भन्ने समाचार सुनेका छौँ र दक्षिण कोरियामा नेपालीहरूको ठुलो उपस्थिति छ, हामी सबैलाई थाहा छ र नेपालीहरूको दक्षिण कोरिया जाने क्रम पनि बन्द भएको छैन, फेरि यताबाट त्यहाँ जाने नेपालीहरू पनि कतिपय त्यसको तयारीमा छन्। यस्तो स्थितिमा थप नेपाल सरकारले जसरी वुहानबाट नेपालीहरूलाई भक्तपुर जिल्लामा ल्याएर जसरी ती नेपालीहरूको स्वास्थ्य र सुरक्षाको प्रबन्ध मिलायो त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। अब थप यो कोरियामा नेपालीहरूको सङ्ख्या ठुलो भएको हुनाले जसरी हामीले वुहानबाट नेपालीहरूलाई यहाँ ल्यायौँ त्यो स्थिति दक्षिण कोरियाको लागि हुन नसक्ने सम्भावना हुँदा अहिले नै त्यस्तैतर्फ सरकारले ध्यान दिएर हामी भोलि हाम्रो देशमा कोरोना भाइरसको प्रकोप कुनै पनि किसिमले फैलिन नपाओस् भन्नेतर्फ विशेष पाइला चाल्ने र दक्षिण कोरियामा भएका नेपालीहरूको बारेमा पनि तदारुकताका साथ जानकारी नियमित रूपमा लिने र तत्सम्बन्धमा कूटनीतिक माध्यमबाट हामी के गर्न सक्छौँ त्यस सम्बन्धमा पनि नेपाल सरकारले अहिलेदेखि विचार गर्नको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म भ्रष्टाचारको विषय छ सभामुख महोदय, म सम्बद्ध पार्टी भ्रष्टाचारको विरुद्धमा कटिबद्ध छ। अहिले हामी मन्त्रीको प्रसङ्ग सुन्छौँ या कुनै व्यक्ति जो नेपाल कम्युनिस्ट पार्टी जो दलसँग म सम्बद्ध छु त्यो दलको कुरा छ, हरेक यस्ता घटनाहरूमा सम्बन्धित व्यक्तिलाई नैतिक रूपमा जिम्मेवारी लिने र सम्बन्धित व्यक्तिहरूले आफ्नो पद त्याग्ने कुरालाई हामीले स्थापित गरेका छौँ। म धेरै कुरा त भन्न चाहन्न सम्मान्य सभामुख महोदय, केवल इतिहासका म ती पानाहरूको मात्रै स्मरण गराउन चाहन्छु। विगतमा यस्ता खालका भ्रष्टाचारका गतिविधि हुँदा कतिपय राजनीतिक दलका माथिल्लो पदमा बसेका व्यक्तिहरूले त्यो नैतिकताको महसुस गरेका थिए कि थिएनन् भन्ने कुराको मैले अलिकति स्मरण मात्र गराउन चाहेको, किनभने भ्रष्टाचार मुद्दालाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि व्यक्तिलाई उसको पद उसको पार्टी या निजको कुनै पृष्ठभूमि हेरेर होइन, तथ्यको आधारमा यदि कुनै व्यक्तिले पनि भ्रष्टाचारपूर्ण काम गरेको छ भने निजलाई नेपालको कानुन बमोजिम कानुनको अगाडि सबै व्यक्तिहरू समान छन् भन्ने धारणालाई आत्मसात गरेर सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने जिम्मेवारी प्राप्त निकायहरूले कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्दा कुनै व्यक्ति विशेषलाई यदि निर्दोष भोलि अदालतले साबित गर्छ भने त्यो अभियोग गलत साबित हुन्छ भने हामीले कसैलाई पनि पूर्वाग्रह राखेर भ्रष्टाचारी भनेर प्रचार गर्नुपर्ने करार गर्नुपर्ने यो लोकतन्त्रमा सुहाउँदैन। तर जब व्यक्तिमाथि अभियोग लाग्छ र त्यो व्यक्तिले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ, आफूलाई मन लागेको विषयमा त्यो व्यक्तिको बचाउमा एउटा आवाज उठाउने अर्काको बारेमा अर्को आवाज उठाउने न त सरकारी पक्षबाट त्यस्तो दोहोरो मापदण्ड ग्रहण गर्नुहुन्छ न यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने या नेपालको जिम्मेवारीपूर्वक काममा हामी अग्रसर छौँ भनेर दावी गर्ने कुनै राजनीतिक दलले पनि त्यो गर्न मिल्दैन। हामीले भ्रष्टाचार जन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचार जन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सम्बद्ध राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ र हामी यस राष्ट्रियताको विषयमा लोकतन्त्रको विषयमा भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन। हामी यसतर्फ एकजुट भएर
नेपाललाई सुशासन र राष्ट्रियता सुदृढ भएको एउटा सबल स्वाभिमानी हाम्रो आफ्नो भूमि पूर्ण रूपमा सुरक्षित आफ्ना साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा उपयोग गर्न सक्ने कुनै पनि शक्ति राष्ट्रका कुनै पनि सामरिक स्वार्थहरूको अगाडि नझुकेर नेपालीको सर्वोपरि हित साधना गर्न सक्ने दिशातर्फ अग्रसर हुनु यो नेपालको उज्जवल भविष्यको लागि अत्यावश्यक छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com